Hello, Namaste. This is me Vikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. So, आज चाहिँ हाम्रो अफिसमा आएको छ Xiaomi को Redmi Note 9 जुन चाहिँ नेपालमा रिसेन्टली लन्च भएको हो एट ₹22,999. सो आज चाहिँ यो फोनको हामी अनबक्स गर्ने छौं एन्ड यसको स्पेक्सहरुको बारेमा कुरा गर्ने छौं एन्ड अल्सो आई विल शेयर माइ इनिशियल इम्प्रेसन विथ यु गाइज. सो विदाउट फर्दर ado, let's get started. So you see अब box भइहाल्यो हैन. So अगाडि चाहिँ you can see there is Teledirect. So Teledirect is one of the national distributor of Xiaomi product here in Nepal. र यो चाहिँ रहेको छ 4GB RAM 128GB ROM variant जुन चाहिँ this is the only variant that is available in Nepal. र यो डिभाइस चाहिँ forest green color मा चाहिँ हो. र अरु चाहिँ खासै त्यस्तो पछाडी त्यस्तो स्पेक्सहरु के पनि लेखेको छैन, but we'll talk about that later on. So let me open the box. Ooh. Alright, so as usual हैन Xiaomi को चाहिँ अब यो माथि एउटा बक्स आउँछ नि. सो यसमा चाहिँ I guess यहाँ चाहिँ there is SIM ejector tool छ एउटा and manualsहरु भयो यहाँ and most important कुरा भनेको हामीलाई चाहिने चीज भनेको चाहिँ there is a clear case है. सो यो चाहिँ हामीलाई चाहिन्छ. Now त्यसपछिबाट छ डिभाइस. Alright, so यहाँ चाहिँ some specsहरु चाहिँ यहाँ मेन्सन गरेको रहेछ. So as you can see 48 megapixel AI quad camera छ, 5020 mAh battery, 6.53 inches को full HD plus display भनेको छ. So basically यहाँ चाहिँ मेन स्पेक्सहरु लेखिदिएको छ. So we will see the device later on, but अब अरु भित्र के छ त्यो पनि हेरिहालौं सुरुमा. So this is the charger हैन. So यसले चाहिँ तपाईको 22.5 वाट म्याक्स आउटपुट चाहिँ दिन्छ हैन. अल्दो लाइक यो फोनले चाहिँ म्याक्सिमम भनेको चाहिँ 18 वाट सम्म मात्रै सपोर्ट गर्छ इनपुट चाहिँ हैन पावर, तर यसको चार्जरले भने 22.5 वाट सम्म चाहिँ आउटपुट गर्न सक्छ. एन्ड लास्टली देयर इज USB टाइप C केबल एज यु क्यान सी हियर हैन. टाइप C केबल छ व्हिच इज नाइस इन दिस बजेट. अलराइट, सो यिनीलाई चाहिँ म साइड लगाइदिम एन्ड लेट्स फोकस अन द डिभाइस. सो plastic निकाल्नु हैन. So as you can see forest green भनेको छ. सो कलर चाहिँ एकदमै राम्रो देखिन्छ हैन. So as you can see फोन चाहिँ सेटअप भइसकेको छ हैन. र लेट्स स्टार्ट विथ द फ्रन्ट अफ द डिभाइस. सो अगाडि चाहिँ आउँछ 6.53 इन्चेस को IPS LCD डिस्प्ले विथ फुल HD प्लस रेजोल्युसन र यसको चाहिँ अगाडि चाहिँ रहेको छ कोर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन. र यसैगरी एज यु क्यान सी अन द टप लेफ्ट अफ द कर्नर देयर इज अ स्मल पंच होल हैन, जसमा चाहिँ रहेको छ 13 मेगापिक्सल को सेल्फी क्यामेरा. Now talking about the back of the device, as you can see here there is a quad rear camera setup जसमा चाहिँ रहेको छ 48 मेगापिक्सल को मेन क्यामेरा सेन्सर भने 8 मेगापिक्सल को अल्ट्रा वाइड एंगल लेन्स आउँछ, 2 मेगापिक्सल को म्याक्रो लेन्स र 2 मेगापिक्सल को डेप्थ सेन्सर. यसैगरी क्यामेराको ठ्याक्कै तल रहेको छ फिंगरप्रिन्ट सेन्सर र यु क्यान सी Redmi को लोगो पनि त्यहाँ तल चाहिँ रहेको छ. र on the side there is a volume rocker and a power button on the right hand side. So on the left there is a SIM card slot where you can find dual SIM card slot and micro SD card slot, so you can expand the memory as well. यसैगरी on the top there is secondary mic र IR blaster पनि छ र IR blaster को मद्दतले चाहिँ तपाईले चाहिँ TV हरु AC हरु चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ. यसैगरी on the bottom there is 3.5 mm headphone jack, main mic भयो, USB type C port र लाउड स्पिकर. यसैगरी यो फोन चाहिँ इट इज पावर बाई MediaTek Helio G85 octa-core प्रोसेसर जुन चाहिँ यो प्राइस रेन्जमा चाहिँ इट इज वान अफ द मोस्ट पावरफुल प्रोसेसर द्याट यु क्यान फाइन्ड करेन्टली इन द मार्केट. र ऱ्यामको बारेमा कुरा गर्नुपर्दा इट कम्स विथ 4GB ऱ्याम, यसैगरी 128GB इन्टरनल स्टोरेज अप्सन आउँछ. यसैगरी सफ्टवेयरको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ एन्ड्रोइड भर्जन 10 आउँछ विथ MIUI 11 स्किन अन टप. र ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ इट कम्स विथ 5020 mAh ब्याट्री र 18 वाटको फास्ट चार्जिङ सपोर्ट. एन्ड टकिङ अबाउट माई इनिसियल इम्प्रेसन, मैले सबभन्दा सुरुमा नोटिस गरेको भनेको यसको चाहिँ पन्च होल डिस्प्ले जसले गर्दाखेरि चाहिँ यो फोन चाहिँ अलिकति मोडर्न लुक चाहिँ यसले चाहिँ दिन्छ. तर यसको चाहिँ ड्रब्याक चाहिँ के छ भन्दाखेरि चाहिँ अब सिन्स इट कम्स विथ LCD डिस्प्ले एज यु क्यान सी हैन क्यामेराको वरिपरि चाहिँ कालो हल्का ग्रेडियन्ट इफेक्ट चाहिँ आइरहेछ हैन. तर यो चाहिँ अब तपाईको व्हाइट ब्याकग्राउन्डमा चाहिँ देखिन्छ हैन. अरु
जस्तो अरू कलरहरू ब्याकग्राउन्डमा छ भने चाहिँ त्यस्तो खासै नोटिस चाहिँ हुँदैन एन्ड टकिङ अबाउट द लुक एन्ड फिल अफ दिस डिभाइस सो यो फोन चाहिँ हेर्दाखेरि चाहिँ क्वाइट प्रिमियम देखिन्छ र यसको कलर पनि क्वाइट युनिक छ तर जब तपाईँ यो फोन चाहिँ हातमा लिनुहुन्छ यु नोटिस द्याट हुन्छ यो फोन चाहिँ इट इज मेड आउट अफ प्लास्टिक भनेर र यसले गर्दाखेरि चाहिँ यो फोन चाहिँ त्यस्तो प्रिमियम फिल चाहिँ हुँदैन सो यो फोनको चाहिँ क्यामेरा र गेमिङ पर्फर्मेन्सहरूको बारेमा चाहिँ विल टक इन आवर फुल रिभ्यू भिडियो सो मेक श्योर टु सब्सक्राइब आवर युट्युब च्यानल एन्ड हिट द्याट बेल आइकन एज वेल सो यदि भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु आई विल सी यु गाइज इन द नेक्स्ट वान टिल देन जय नेपाल